नमस्कार, यहाँहरूलाई गलकुट टेक युट्युब च्यानलमा स्वागत छ। हिजो जस्तै आज पनि म चाहिँ एउटा सेयर मार्केटमा फाइनान्स कम्पनीहरूमध्ये कुन चाहिँ टप छ त, कुन चाहिँ तपाईँले किन्ने, कुन सस्तो छ, कुन महँगो छ, त्यो चाहिँ एउटा ग्राम नम्बरको हिसाबले म लिएर आएको छु। त्यस्तै सुरुमा चाहिँ सर्ट आउट गरिसकेको भ्यालु छ है, यहाँनिर चाहिँ म सर्ट आउट गरेको छु। टप वानमा चाहिँ छ मञ्जुश्री फाइनेन्स लिमिटेड, जसको मार्केट प्राइस छ 500, इपिएस म्याक्सिमम् छ 51, इपिएस कसैको पनि छैन फाइनेन्समा। राम्रो इपिएस मञ्जुश्रीको जस्तो इपिएस चाहिँ अरूको कसैको पनि छैन। बुक भ्यालु पनि 168 छ। हुन त बुक भ्यालु गुनासको अलिकति बढी छ, बढी भए तापनि है यहाँनिर हेर्दाखेरि ग्राम नम्बर चाहिँ 430 आएको छ है, 443 अलिकति बढी छ मञ्जुश्रीको, त्यो टप वानमा आएको छ। र महँगोको हिसाबले हेर्दाखेरि यहाँनिर हेरौँ, सबभन्दा महँगो एसएफसिएल छ, एसएफसिएल लास्टमा छ। ल एसएफसिएल किन महँगो भयो त, 222 छ मार्केट प्राइस चाहिँ, 222 छ इपिएस 1.77। इपिएस हेर्नु त कति कम छ, एउटा 51 छ, एउटा 42 छ। तल हेरौँ एसएफसिएलमा 1.77 छ, कमजोर छ कि, यसरी थाहा पाउनु पऱ्यो हामीले। इपिएस र बुक भ्यालु हेर्ने बित्तिकै कम्पनी कस्तो छ टक्कै थाहा हुनु पऱ्यो है हामीहरूलाई। म्याक्सिमम् जी नम्बर सस्तो भनेको चाहिँ, भनेको अन्डर भ्यालुड र ओभर भ्यालुड हुन्छ क्या। जस्तो अब यहाँनिर ओभर भ्यालुड चाहिँ मैले लगभग खासै देखिनँ है, हामी ओभर भ्यालु माइक्रो फाइनेन्समा जाँदा चाहिँ हेरौँला कति ओभर भ्यालुड भनेको कस्तो कम्पनी रहेछ भन्ने है। अन्डर भ्यालुड चाहिँ लगभग सबै अन्डर भ्यालुड नै छ, र तलको यिनी कम्पनीहरू चाहिँ नकिन्दा नै राम्रो हुन्छ क्या, किन भन्दा अलिकति उनीहरूको अब टपमा परिरहेको छैन होइन, मार्केटमा अब इस्टाब्लिस हुन टाइम लाग्छ, क्यापिटल पनि त्यही किसिमको होला है, आम्दानी पनि खासै छैन होला, अब लसमा गइरहेको हुनसक्छ होइन। त्यस्तै चाहिँ अब यहाँ हेर्दाखेरि मञ्जुश्री मैले एउटा रिकमेन्ड गरेँ टप वानमा चाहिँ, अर्को गुराज फाइनेन्स लिमिटेड 2 नम्बरमा छ, जसको मार्केट प्राइस चाहिँ 478 छ। एन्ड देन गुडविल फाइनेन्स पनि एकदम राम्रो छ, थर्ड नम्बरमा 278। यहाँनिर हेर्नु तपाईँले थर्ड नम्बरको चाहिँ 278 भएको गुडविल फाइनेन्स लिनुहुन्छ कि आइसिएफसी फाइनेन्स लिमिटेड 312 लिनुहुन्छ। मार्केटलाई हेर्ने भनेको चाहिँ यसरी हो, अब हेर्दाखेरि चाहिँ 23.07 इपिएस चाहिँ थोरै कम छ गुडविलको, आइसिएफसीको के छ थोरै बढी छ, तर बुक भ्यालु हेर्दाखेरि गुडविल फाइनेन्सको चाहिँ अलिकति बढी छ आइसिएफसीको भन्दा। त्यस कारणले गर्दाखेरि यसको ग्राम नम्बर अलिकति बढी आयो, भनेपछि यो चाहिँ अलिकति राम्रो हो आइसिएफसी भन्दा, गुडविल लिनु होला है। सजेस्ट त म कमर्सियल ब्याङ्क नै गर्छु, भर्खरलाई लिनको लागि चाहिँ कमर्सियल ब्याङ्कको पनि म लिएर आउनेछु भोलि या पर्सिसम्ममा। आजको लागि चाहिँ फाइनेन्स नै हेरौँ। र अब अर्को एउटा के छ भन्दाखेरि ग्राम नम्बर इन्टु 3 भनेको चाहिँ 3 गुणासम्म हामीले लगानी गर्न सक्छौँ। अहिले त मञ्जुश्रीको कति छ, 500 छ, भनेको 1300सम्म 1331.46 हामीहरूले के गर्न सक्छौँ, यसमा लगानी गर्न सक्छौँ, ठिक छ। गुराज फाइनेन्स लिमिटेड छ अर्को, गुराज फाइनेन्स लिमिटेडमा के छ भन्दाखेरि यसमा पनि 1290 म्याक्सिममसम्म लगानी गर्न सक्छौँ। यसको जम्मा कति छ मार्केटमा, अहिले मार्केट प्राइस छ 478। गुडविल पनि त्यस्तै छ, आइसिएफसी पोखरा फाइनेन्स पनि हामीले हेर्न सक्छौँ, 294 छ, टप 5 परिरहेको छ है। मैले चाहिँ 13 फाइनेन्स कम्पनी लिएर आएको छु, 15 मध्ये 5 नम्बरमा पोखरा फाइनेन्स लिमिटेड परेको छ, जसको मार्केट प्राइस 294 छ, भनेको यिनी टप 5 कम्पनीमध्ये सेकेन्ड लोएस्ट मार्केट प्राइस छ, यो पनि हामीले हेर्न सक्छौँ। जसको इपिएस 15 छ, प्रायः जस्तो हामी मार्केटमा भन्ने गरिन्छ 15 भन्दा सानो इपिएस राम्रो होइन भन्छ नि, हेरौँ न अब बोखरालाई पनि हेर्न सकिन्छ हामी। बुक भ्यालु हेर्न सक्छौँ 139.49 छ, त्यसै ग्राम नम्बर चाहिँ 216
भनेको चाहिँ यो पनि के छ त लगभग थोरै अलिकति चाहिँ बढी आएको चाहिँ हो है. जस्तो अब लगानी गर्न चाहिँ हामीले मजाले सक्छौँ तर आइसिएफसी भन्दा कति फरक छ त हेरौँ है त. 94 मिन्स 10 12 20 12 13 40 16 16 अङ्कले चाहिँ अलिकति कम छ आइसिएफसी भन्दा ठिक छ. त्यस्तै त्यस्तै अब यो पाँचवटामा पनि बेस्ट कुन लाग्छ तपाईँलाई, तपाईँको चाहिँ टार्गेट कति हो, तपाईँको फाइनेन्स कति छ, तपाईँको बजेट कति छ, तपाईँको चाहिँ होइन अलिकति अब लगानी गर्नको लागि पैसा कति छ, त्यसले चाहिँ कति कित्ता लिने हो, त्यसमा चाहिँ एउटा मल्टिप्लिकेसन गरेर अब मेरो क्षमता कति छ, कतिसम्म मैले भ्याउँछु, त्यो किसिमले चाहिँ तपाईँले फाइनेन्स कम्पनीमा लगानी गर्न सक्नुहुन्छ. अब यिनै टप फाइभमध्ये यिनी पाँचवटालाई नै तपाईँले चाहिँ हेर्छु होइन, यही पाँचवटा नै गर्नुपर्छ तपाईँले चाहिँ म सजेस्ट गर्दिनँ. यो चाहिँ एउटा एउटा ग्राम नम्बरको हिसाबले बेस्ट चाहिँ यो छ है भन्ने चाहिँ एउटा सजेसन चाहिँ म दिन सकेँ. र अरू अरू पनि छन् यिनी चाहिँ एउटा अब होइन मार्केट नामहरू सर्टकट छ, अब सर्ट फर्ममा चाहिँ के छ के छ होइन आई डोन्ट नो के. जसले पनि टपमा के छ त टप मात्रै थाहा हुनुपर्छ, त्यही भएर मैले अरूको फुल नेम लेख्नलाई झ्याउ पनि लाग्यो है. तपाईँहरूको लागि खासै चाहिँदैन जस्तो पनि लाग्यो, यदि चाहिन्छ भने हेर्नु होला. आरएल एफएलएस छ, अरू पनि छ, एसआई एफसी छ, बिएफसी छ, पिआरओएफएल छ, जेएफएल छ, एसएफसिएल छ होइन. हेर्नु अब एकदम अब एसएफसिएलमा तपाईँले लगानी गर्नुभयो भने तपाईँ सियो डुब्नुहुन्छ क्या होइन. किनकि हेर्नु यसको के छ, इपिएस छैन, बुक भ्याल पनि छैन, तपाईँ ग्राम नम्बरले पनि सङ्केत गरिरहेछ. यस्तो चाहिँ मार्केट यस्तोमा तपाईँले डुब्नुहुन्छ है. त्यही भएर टपमा चाहिँ लगानी गर्नुहोस् सुरक्षित किसिमले तपाईँले चाहिँ गर्नुहोला. नेक्स्ट चाहिँ म नेक्स्ट भिडियो चाहिँ माइक्रो फाइनेन्समा लिएर आउँ या कमर्सियल ब्याङ्कमा लिएर आउँ, तपाईँहरूले कमेन्ट गर्नुहोला र गोलकोट टेक युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला. यति भन्दै आजको भिडियो मा यही बिट मार्न चाहे. हस्त, धन्यवाद, गुड नाइट.